शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं पञ्चकन्या ग्रुप जुडी जाऊ लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तम बाहर मंगलापुर रूपन्देही नमस्कार बुद्ध समाचारमा स्वागत छ सुरुमा मुख्य समाचार धान उत्पादनमा वृद्धि राष्ट्रको समृद्धि भन्ने मूल नाराका साथ आज देशभर 15 राष्ट्रिय धान दिवस मनाइयो आकाशबाट पर्याप्त पानी नपरेका कारण अधिकांश खेतमा अझै सरकारले कालाजार मुक्त क्षेत्र घोषणा गरे पनि लुम्बिनीमा कालाजारका बिरामी भेटिए पछिल्लो 4 वर्षको अवधिमा 91 जना बिरामी उपचारका लागि अञ्चल अस्पतालमा र रोहिणी गाउँपालिकाको टोलीले गाउँपालिकामा सञ्चालित योजनाहरूको अनुगमन गर्यो साउजी घर छौ न कुन रुफिङ रे इको रुफिङ नयाँ घर बनाउने रे इको रुफिङ छाउने रे सबै जना दङ्ग म चाहिँ उसँग सबै जना दङ्ग म चाहिँ उसँग सबै जना अन्तर्राष्ट्रिय गुणस्तरको ग्यारेन्टेड युपीबीसी पाता हो इको रुफिङ यो कतैबाट आयातित होइन आफ्नै देशमा उत्पादन गरिएको सबै जना दङ्ग इको रुफिङ सँग लुम्बिनी अञ्चलका लागि आधिकारिक विक्रेता शिखर इन्टेरियर कालिकानगर बुटवल साथै हामी कहाँ फल्स सिलिङ सम्बन्धी सम्पूर्ण सामग्री उपलब्ध छ सम्पर्क 98570205115 98670115192 विश्वास कुनै पनि बेला ढल्न सक्छ अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस् पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर नमस्कार दिपा दिदी स्वागत छ ओहो मुन्द्रु घर त कस्तो राम्रो बनाएछौ तपाईहरुकै आशीर्वादले नि ए मुन्द्रु पैसा त कमायो संस्कार त भुलेको छैनौ नि कहाँबाट भुल्नु नि संस्कार भनेको संस्कार नै हो म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबीन तेल नै प्रयोग गर्छु नि वाह मुन्द्रु गजबको कुरा गर्यो खानाको संस्कार भनेकै राजन सोयाबीन तेल त हो नि वर्षौंदेखि हरेक घरको उहिचे संस्कार अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबीन तेल राजन सोयाबीन तेल उही स्वाद उही संस्कार वर्षौंदेखि मेरो सपना की राजकुमारी पूनम म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा लहेरा ब्रान्डेड सोफा लग्जरियस क्वालिटी बेड भराइटीज अफ दराज ऑफिस तथा डाइनिंग टेबल सेट पर्दा कारपेट ओ माय गॉड धेरै खुशी छु म हजुर खुशी का लागि तपाई पनि पाल्नु होस् कम्प्लीट फर्निसिंग एन्ड डेकोर को होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एन्ड डेकोर प्लेस सैना मैना 2 कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोप्राइटर प्रदीप गौतम जुना गेवाले मोबाइल 98475 91 222 98 074 26305
अब समाचार विस्तारमा धान उत्पादनमा वृद्धि राष्ट्रको समृद्धि भन्ने मूल नाराका साथ विभिन्न कार्यक्रमको आयोजना गरी आज 15 राष्ट्रिय धान दिवस मनाइएको छ। केन्द्रदेखि प्रदेश र स्थानीय तहसम्मका सरकारले रोपाई कार्यक्रम गरेका छन्। अरू बेला स्थितिमिति खेतमा नजानेहरू आज एक दिन भने खेतमा पुगेर धान रोपेका छन्। रूपन्देहीको सैना महिना 8 बाँसगढीमा पनि राष्ट्रिय धान दिवस रोपाई यात्रा गरेर मनाइएको छ। पञ्चे बाजा सहित बाँसगढीमा आयोजना गरिएको कार्यक्रममा प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेल, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री आरती पौडेल लगायत प्रदेश सभासद स्थानीयहरूको उपस्थितिमा खेतमा पुगेर धान रोपाई गरिएको थियो। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 5 को आयोजनामा गरिएको कार्यक्रममा मुख्यमन्त्री पोखरेलले प्रदेशलाई समृद्ध गराउने यात्रा कृषिबाट सुरुवात भएको बताउँदै पर्यटन क्षेत्रको विकासबाट उत्सर्गमा पुर्याउने दावी गर्नुभयो। यो वर्ष प्रदेशमा स्मार्ट कृषिलाई प्राथमिकता दिँदै सबै निर्वाचन क्षेत्रमा पाइलट प्रोजेक्टका एकै पटक सञ्चालन गर्ने उहाँले बताउनुभयो। किसानले चाहिँ मूल्य प्राप्त गर्ने कुरामा समस्या छ। किसानले उत्पादन गरेको चाहिँ 3 महिना लगाएर उत्पादन गरेको चिज कुनै एउटा चिज छ भने किलोको 15 रुपियाँमा बिक्री गर्छ भने त्यो चिज चाहिँ 2 दिनमा बजारमा पुगेर चाहिँ बिक्री हुँदाखेरि 50 रुपियाँ पर्छ। 3 महिना मेहनत गर्ने किसानले 15 रुपियाँ पाउँछ। 3 दिनको व्यापार व्यवसाय गर्नेले चाहिँ त्यसको 3 गुणा ज्यादा चाहिँ प्रतिफल प्राप्त गरिसकेका छौँ। सहकारीमा आबद्ध गर्ने र किसानहरूको उत्पादित वस्तुहरूलाई सहकारी बजारका माध्यमबाट चाहिँ बिक्री गर्ने प्रणालीमा अगाडि बढ्न सक्ने हो भने त्यसले स्वाभाविक रूपमा किसानले मूल्य नपाइरहेको चिजलाई अन्त्य गर्न सकिन्छ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्न खोजिरहेका छौँ। आधुनिक तरिकाले खेती गर्दै उत्पादनलाई दोब्बर बनाउने मुख्यमन्त्री पोखरेलले बताउँदै किसानलाई लाभ मिल्ने खालका कार्यक्रमहरू सञ्चालन गरिने आश्वासन दिनुभयो। किसानले मेहनत गरेर वस्तु उत्पादन गरे पनि मूल्य प्राप्त गर्न समस्या रहेकाले यो वर्ष 10 वटा शीत भण्डार स्थापना गर्ने उहाँले बताउनुभयो। उहाँले प्रत्येक स्थानीय तहमा भण्डार स्थापना गरिने पनि बताउनु भएको छ। कृषि तथा सहकारी मन्त्री आरती पौडेलले कृषिजन्य उत्पादन बढाउन यान्त्रिकरण, व्यवसायिकीकरण र आधुनिकीकरणमा प्रदेश सरकारले जोड दिएको बताउनुभयो। साना किसान सहकारी संस्था सैना मैनाको सहजीकरणमा भएको रोपाई महोत्सवमा सैना मैना नगरपालिकाका प्रमुख चित्रबहादुर कार्की, उपप्रमुख बिना राणा मगर सहित 500 भन्दा बढी महिला रोपाहार कृषि मजदुर धान रोपाईमा सहभागी भएका थिए। महोत्सवमा प्रदेश सभा सदस्य, किसान र कर्मचारी पञ्चे बाजा तालमा नाचेका पनि थिए। स्थानीय कृषक भोजराज भण्डारीको 15 कट्ठा जग्गामा धान रोपेर महोत्सवको आयोजना गरिएको थियो। असार 15 पानी नपरेपछि किसानहरूले पम्प लगाएर खोलाबाट पानी तानेर रोपाई गरेका छन्। मानो रोपेर मुरी फलाउने महिनाको रूपमा असारलाई लिने गरिए पनि आकाशे पानीको भर पर्दा समयमा नै रोपाई गर्न नपाएको किसानहरूको गुनासो छ। रूपन्देही जिल्लामा 70% क्षेत्रमा सिँचाइ पुगेको बताइए पनि किसानहरूलाई आकाशे पानी कुर्नुपर्ने बाध्यता कायम छ। प्रदेश सरकारसँग आज रोपाई गरिरहँदा किसानहरूले सिँचाइको व्यवस्थाका लागि आग्रह समेत गरेका थिए। मध्य असारमा खडेरी परेपछि धान रोपाई प्रभावित भएको छ। मुलुककै दोस्रो धेरै धान उत्पादन हुने प्रदेश 5 जम्मा 18% धान रोपाई भएको छ। सबैभन्दा बढी धान उत्पादन हुने बर्दिया र रूपन्देहीमा 20% हाराहारीमा रोपाई भएको प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले जनाएको छ। मनसुन छिटै सुरु हुने अनुमान गरिए पनि असार मध्यसम्म खेतमा पानीको अभावै देखिन्छ। बर्खा नभएपछि किसानले असार 15 धुमधामसँग मनाएका 5 नम्बर प्रदेश सरकारले रूपन्देहीको बाँसगढीमा रोपाई जात्रा नै सम्पन्न गरेको छ। धान दिवसको अवसरमा गरिएको कार्यक्रममा मुख्यमन्त्री शंकर पोखरेल, कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री आरती पौडेल, भौतिक योजना विकास मन्त्री बैजनाथ चौधरी सहित प्रदेश सभा सदस्यको सहभागिता रहेको थियो। बाजागाजा सहित भएको रोपाईमा सयौंले सहभागिता जनाउँदै हिलो छ्यापा छ्याप गरेर हर्षोल्लाससहित दही चिउरा खाएका थिए। प्रदेश नम्बर 5 3,30,426 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ।
यो मुलुककै धान खेती हुने जमिनको 21% हो तर धान खेती हुने जमिनको जम्मा 43% क्षेत्रफलमा मात्रै सिंचाई हुने गरेको छ प्रदेश सरकारले धान उत्पादन बढाउन व्यवसायिकता र सिंचाईको व्यवस्था गर्ने जनाएको छ प्रदेश 5 मा धान उत्पादकत्व क्षमता प्रति हेक्टर 3.87% छ गएको वर्ष प्रदेशका 12 जिल्लामा 12,74,000 मेट्रिक टन धान उत्पादन भएको थियो तर यो वर्ष समयमै वर्षा नभएपछि उत्पादनमा ह्रास आउने संकेत देखिएको छ धान उत्पादन बढाउन बिउ मल सिंचाई र व्यवसायिकता आवश्यक रहेको किसानहरूले बताएका छन् प्रदेश 5 को रूपन्देहीमा 20 परासीमा करिब 15% रोपाई गरिएको छ भने कपिलवस्तु दाङ बाके बर्दियामा 20% किसानले ब्याड समेत राख्न पाएका छैनन् रूपन्देहीका विभिन्न स्थानका जग्गा प्लटिङका कारणले गर्दा अधिकतम जग्गा बाँझै देखिन्छन् सरकारले देशभरि नै का प्लटिङमा रोक लगाए पनि रूपन्देहीका अधिकांश ठाउँमा भने त्यो नियम अझै कानून हुन नसकेको कारण अहिले पनि जग्गा खाली नै रहेका छन् यसरी नै जग्गाको खण्डीकरण र प्लटिङ नरोकिएमा अबको केही वर्ष भित्रमा नै खाद्यान्नको चरम अभाव हुने प्रबल सम्भावना समेत देखिएको छ अब रिपोर्टको पालो रूपन्देहीको सैन महिना बाँसगढीमा प्रदेश सरकारको आयोजनामा धान दिवस धान रोपेरै मनाइएको छ सहकर्मी सरिना मरासिनीको रिपोर्ट शुक्रबार 15 राष्ट्रिय धान दिवस रूपन्देही सहित देशका विभिन्न ठाउँमा कार्यक्रम गरी मनाइएको छ यो वर्ष धान दिवस धान उत्पादनमा वृद्धि राष्ट्रको समृद्धि भन्ने मूल नाराका साथ मनाइएको हो रूपन्देहीको सैन महिना बाँसगढीमा प्रदेश सरकारको आयोजनामा धान दिवस धान रोपेर मनाइएको छ 15 वर्ष अगाडि विक्रमसम्म 2061 सालदेखि असार 15 धान दिवसका रूपमा मनाउँदै आइएको हो कृषिमा परनिर्भरता बढ्दै गएका कारण उत्पादन बढाउने उद्देश्यले नेपालमा धान दिवस मनाउन थालिएको हो असार 15 पहिलादेखि नै महत्व दिएर मनाउने गरेको स्थानीयहरू बताउँछन् स्थानीय सरकार गाउँघरमा आइसकेपछि कृषकको घर आँगनमै गएर रोपाई कार्यक्रम आयोजना भएकोमा सैन महिनाका स्थानीय खुसी देखिन्थे मनाउने कार्यक्रम भएर यहाँ रोपाई उत्सव मनाइएको छ यसलाई मलाई चाहिँ राम्रो लागेछ यो सही गरी चाहिँ यो सिजनले पनि मौसममै साथ दिएर जसरी जनताहरू उत्सव मनाउन आएका छन् यस वर्ष मौसमले साथ दिँदा किसानहरूले ब्याड त सहजै राख्न पाए तर रोपाई गर्ने समयमा मौसम प्रतिकूल हुँदा रूपन्देहीमा अहिलेसम्म जम्मा 20% मात्रै रोपाई भएको छ कृषि विकास कार्यालयका अनुसार जिल्लाको उत्तरी भेगमा सबैभन्दा बढी रोपाई भएको छ बढी धान फल्ने क्षेत्र रोहिणीको धगधई मर्सवार लुम्बिनी लगायत दक्षिणी र पश्चिमी क्षेत्रमा भने न्यून रोपाई भएको छ मर्सवार क्षेत्रमा बढी धान उत्पादन हुने भए पनि धानको बिउ रोप्नु पर्ने भन्दा धेरै समय भएको मर्सवारका किसानहरूको गुनासो छ तर पनि अब बिया भी हो गेल बैठा बेलाए उसमें का कही ले और बारिश हुई तो हुई ना ही बारिश हुई तो सूखा पड़ी और का कही ले ऐसे खेत में झुराई बिया यही ना असार 15 रोपाई सकेर दही चिउरा खाने दिन पनि भनिन्छ तर समयमै मनसुन नहुँदा रोपाई सकेर दही चिउरा खाने दिनसम्म पनि किसानहरूका खेतहरू बाँझै रहेका छन् उनीहरू आकाश हेरेर बस्न बाध्य छन् सरकारले दिवसलाई दिवसका रूपमा मात्रै मनाउने तर कृषि उत्पादन बढाउन सिँचाइको व्यवस्था नगर्दा खेतीयोग्य जमिन भएर पनि धान उत्पादनमा वृद्धि हुन नसकेको जिल्ला कृषि विकास कार्यालय रूपन्देहीले जनाएको छ प्रदेश नम्बर 5 को सरकारले कृषिलाई प्राथमिकता दिएर बजेट छुट्याएको बताउनुहुन्छ प्रदेश नम्बर 5 का भूमि व्यवस्था तथा सहकारी मन्त्री आरती पौडेल बढाउनको लागि खेतीको सिस्टमलाई माटो जाँच माटोले के चाहिँ कुराहरू गर्नुहुन्छ राम्रो छ त्यसको आधारमा खेती गर्ने पद्धति विकास गर्छौँ हामी 5 नम्बर प्रदेशको सबै निर्वाचन क्षेत्रमा माटो जाँच पद्धतिको सुरुवात गर्दैछौँ रूपन्देहीको सैन महिनामा पनि प्रदेश सरकारको आयोजनामा राष्ट्रिय धान दिवस मनाइएको छ यसरी धान दिवस मनाइरहँदा पानी परेको छैन र किसानहरू चिन्तित रहेका छन् प्रदेश सरकार सँगै आएर कार्यक्रम गरिरहँदा स्थानीयहरूले सिँचाइको पहुँच पुग्छ कि भन्ने बुद्ध समाचारका लागि विमल पुरी र ललित पाण्डेका साथमा सरिना मरासिनीको रिपोर्ट
सरकारले अबको दुई वर्षपछि उन्मूलन गर्ने लक्ष्य लिएको कालाजार फेरि प्रकोपको रूपमा देखा पर्न थालेको छ। नेपाल सरकारले सन् 2020 सम्ममा कालाजार रोग देशबाट उन्मूलन गर्ने घोषणा गरिसकेको छ, तर यस क्षेत्रका पहाडी जिल्लाहरूमा प्रकोपकै रूपमा रोग देखा परेको एक तथ्याङ्कले जनाएको छ। लुम्बिनी अञ्चल अस्पतालले गरेको एक कार्यक्रममा अञ्चल अस्पतालका डाक्टर नन्दु पाठकले पहाडी जिल्लाहरूमा कालाजार भयावह रूपमा देखा परेको बताउनु भयो। लुम्बिनी अञ्चल अस्पतालले दिएको तथ्याङ्क अनुसार यस क्षेत्रमा पछिल्लो 4 वर्षको अवधिमा 91 जना बिरामी भेटिएका छन्। ती मध्ये 2 जनाको मृत्यु भइसकेको छ भने 7 जनालाई अन्यत्र रिफर गरिएको हो। यो तथ्याङ्क अञ्चल अस्पताल बुटवल र पाल्पाको मिसन अस्पतालबाट संकलन गरिएको हो। यस्ता बिरामीको संख्या प्युठान र पाल्पामा बढी देखिएको छ। खास गरी तराईका जिल्लाहरूमा एक विशेष खालको भुसुनाबाट कालाजार संक्रमण हुने गरेको छ। यसबाट बस्नका लागि स्वास्थ्य शिक्षा बढाउनुका साथै सबैको पहल भएमा सरकारी लक्ष्य अनुसार यसलाई उन्मूलन गर्न सकिने जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुख केदारनाथ गोदारले बताउनु भयो। कार्यक्रममा बोल्दै लुम्बिनी अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कृष्ण खनालले यस क्षेत्रका सरकारवालाहरूमा यस्ता रोगहरूको प्रतिपाद गर्ने विषयमा खासै चिन्ता नभएको भन्दै यसका लागि सामूहिक पहल कदमी अत्यन्तै आवश्यक रहेको बताउनु भयो। डिजास्टर म्यानेजमेन्टमा सम्पूर्ण रूपले गयौँ भने त डिजास्टर चाहिँ म्यानेजमेन्टको प्राइमेरी कुराहरू गऱ्यौँ भने त तिनीहरू पनि त बस्छन् नि होइन। 50-51% महिलाहरू छन्, 25% बच्चाहरू छन्, 75-76% चाहिँ नि त महिला र बच्चाहरू त्यहीँ सबै छन् नि, त्यसबाटै आइहाल्छन्। त्यो चाहिँ नि पिल्स र कन्डमलाई मात्रै प्राथमिकता दिएर कार्यक्रम चाहिँ गर्न केही औचित्य थियो भनेर मैले चाहिँ बस्नु भयो राखेँ। अब उत्तर चाहिँ त्यति सन्तोषजनक मैले भएको होइन। र यो के भन्दाखेरि म फेरि प्रायसु भन्ने गर्ने गर्छु, हामी खुट्टा कत्रो छ भनेर सुरुवात लाउँदैनौँ। सुरुवात मेसु खनालको अध्यक्षतामा भएको कार्यक्रममा आमद अस्पतालका निर्देशक डाक्टर विनोद पराजुली, जनस्वास्थ्यका भेक्टर कन्ट्रोलर केदारनाथ शाह, अञ्चल अस्पतालका मेडिकल रेकर्ड अधिकृत लक्ष्मीराज रेग्मी लगायतले बोल्नु भएको थियो। कार्यक्रममा यस क्षेत्रका चिकित्सक, निजी अस्पतालका व्यवस्थापक, स्वास्थ्य कर्मी, पत्रकार लगायतको सहभागिता रहेको थियो। प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले कार्यभार सम्हालेको 100 दिनमा गरेका कामको बारेमा जानकारी गराउनु भएको छ। आज मन्त्रालयमै पत्रकार सम्मेलनको आयोजना गरी मन्त्री बरालले आफ्नो 100 दिनमा प्रदेशलाई यही वर्षभित्र साक्षर बनाउने र वृद्ध वृद्धालाई 84 वर्षपछि घरमै पुगेर उपचार गर्ने लगायतका योजना अघि बढाएको जानकारी दिनुभयो। उहाँले आफ्नो मन्त्रालयले आर्थिक वर्ष 2074-75 एक पालिकामा 1 प्राविधिक विद्यालय तथा प्रत्येक जिल्लामा 1 स्नातक विज्ञान क्याम्पस सहितको नीति कार्यक्रम प्रस्ताव गरिएको बताउनु भयो। त्यो औषधिका लागि चाहिँ हामीले पर्याप्त बजेट छुट्याएका छौँ। हाम्रो 74-75 छ, अहिलेको नयाँमा पनि छ, र जस्तो छुट्याइएको बजेटले नपुग्ने पनि हुन्छ विविध कारणले। त्यसका लागि पनि आवश्यक बजेट महामारीका लागि बजेट व्यवस्थापन गरेका छौँ। र यो चाहिँ महामारीका लागि चाहिँ कन्ट्रोल गर्नका लागि एउटा हामीले एउटा नयाँ कन्सेप्ट चाहिँ यो पब्लिक पार्टनरसिपको लिएर आएका छौँ। अघि कृष्णजीले उठाए जस्तो हामीले त्यो फिल गरेका छौँ, कुनै ठाउँमा चाहिँ महामारी ब्रोक आउट भयो मान्नुहोस् अनि त्यसपछि लुम्बिनी अञ्चल अस्पतालबाट सबै डाक्टर बोकेर लिएर गएपछि यहाँ रित्ति हुन्छ, त्यति बेला यहीँ पनि प्रेसर पर्छ। त्यस्तो समस्यालाई हल गर्नलाई अब के गर्नुपर्छ भने सरकारी अस्पतालका डक्टरहरू निश्चित सीमित मान्छे मात्रै जान्छन्, त्यो वरिपरिका चाहिँ जति पनि प्यारामेडिक्सहरू छन् प्राइभेट मेडिकलमा क्लिनिकमा वा पढेका तर घरै बसेका। त्यसै गरी आर्थिक वर्ष 2075-76 विश्वविद्यालय स्थापनाका लागि सम्भाव्यता अध्ययन, शिक्षामा अध्ययन अनुसन्धान तथा शैक्षिक पार्क निर्माण सहितको नीति कार्यक्रम प्रस्ताव गरिएको र सोही बमोजिम कार्यक्रम स्वीकृत भएको समेत उहाँले जानकारी गराउनु भयो। यस्तै पूर्ण साक्षर प्रदेश घोषणाका लागि पूर्ण साक्षर जिल्ला घोषणा हुन बाँकी बाँके र कपिलवस्तु जिल्लाहरूलाई अधिकांश शिक्षा अधिकारीहरूसँग छलफल तथा तयारी बैठक सम्पन्न गरिसकिएको जानकारी मन्त्रालयले गराएको छ। बुद्ध समाचारमा अब पालो विश्रामको। ए
यदि तपाईलाई बाथ युरिक एसिड तथा हाड जोड्ने सम्बन्धी समस्या छ भने सधैँभरिका लागि छुटकारा पाउने एउटै मात्र उपाय हो वैदिक आयुर्वेद सेवा प्रणाली। जुनसुकै हड्डी खिएको, नसा च्यातिएको, जोर्नी दुख्ने, ढाड दुख्ने, हात खुट्टाका औलाहरू बाङ्गिने, करकर खाने, एक हर नचल्ने, प्यारालाइसिस, पाता पाखुरा गर्दन दुख्ने, खुट्टा सुन्निने, शरीर सुन्निने, तौल बढ्ने, उठ्न बस्न गाह्रो हुने, हिँडुल गर्न गाह्रो हुने जस्ता समस्याका बिरामीहरूले तुरन्त सम्पर्क राख्नुहोस्। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, तिलोत्तमा 2 जानकी नगर, भेटनरी लाइन, फोन 071-434-368, मोबाइल 98-570-59-934, चितवन शाखा लायन्स चोक, फोन 056-571-104, मोबाइल 98-550-59-934, काठमाडौँ शाखा किर्तिपुर 01-4311-898, मोबाइल 98-512-40-934। जब मैले क्रम्प्टन एग्रो पम्पले सिँचाइ गरेँ त्यसपछि मेरो बाली सुन जस्तै लहराइरहेको छ, मेरो खुसीको सीमा नै छैन। मैले मेरो बुवालाई मोटरसाइकल उपहार दिइसकेँ, धन्यवाद क्रम्प्टन एग्रो पम्पलाई। जब मैले क्रम्प्टन सबमर्सिबल पम्प आफ्नो खेतमा लगाएँ तब मेरो खेतमा थोपा थोपा होइन पानीको फोहरा फोहरा हुँदैछ। म सधैँ मेरी छोरीलाई राम्रो स्कुलमा पढाउन चाहन्छु र आज क्रम्प्टन पम्पको साथले त्यही स्कुलमा सजिलैसँग पढाइरहेँ। मेरा सपनाहरू पुरा भएको देख्दा म आफै हर्षित छु। गत वर्ष पानीकै कारण बाली नसप्रिँदा धेरै घाटा भएको थियो, त्यसैले यो वर्ष बेलैमा क्रम्प्टन लो भोल्टेज पम्प लिएर आए। अब मेरो खेतमा सुन जस्तै बालीहरू झुलिरहेका छन्। आज म मेरी श्रीमतीलाई सुनको बाला उपहार दिन सक्छु, उनको मुहारमा खुसी देख्न पाएको छु र यो खुसी क्रम्प्टन एग्रो पम्पले नै दिएको हो। 2,50,000 भन्दा बढी किसानहरूको विश्वास जित्न सफल क्रम्प्टन पम्प। जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक, मजबुत र टिकाउ सोफा, दराज, लोबेड, बक्स पलङ, लेड स्ट्यान्ड, लचकदार कुर्सी, झुला, डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स, डीआर कम्प्लेक्स सैना मैना 3 मुर्गिया, प्रोपराइटर रितु बानिया, दिपेन्द्र चौधरी, सेल 9857036353 9807565628। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। धान उत्पादनमा वृद्धि, राष्ट्रको समृद्धि भन्ने मूल नाराका साथ आज देशभर 15 राष्ट्रिय धान दिवस मनाइयो। आकाशबाट पर्याप्त पानी नपरेका कारण अधिकांश खेत बाँझै। सरकारले कालाजार मुक्त क्षेत्र घोषणा गरे पनि लुम्बिनीमा कालाजारका बिरामी भेटिए। पछिल्लो 4 वर्षको अवधिमा 91 जना बिरामी उपचारका लागि अञ्चल अस्पतालमा। र रोहिणी गाउँपालिकाको टोलीले गाउँपालिकामा सञ्चालित योजनाहरूको अनुगमन गर्यो। अब बाँकी समाचार। अर्घाखाँची जिल्लामा अहिलेसम्म 10% रोपाई मात्र सम्पन्न भएको छ। लामो समयदेखिको खडेरीले गर्दा असार 15 गतेसम्म 10% रोपाई सम्पन्न भएको जिल्ला कृषि विकास कार्यालयका कृषि प्रसार अधिकृत थिरीलाल गैरीले बताउनु भयो। गत वर्ष पनि वर्षा समयमा नभएकाले रोपाई श्रावण अन्तिम हप्ता सकिएको थियो। अहिले पनि लामो समयदेखिको खडेरीले यस वर्ष पनि रोपाई ढिलो भएको छ। अझै पनि मूल फुट्ने गरी वर्षा नभए पनि खोला नालाका आसपास र सिँचाइको सुविधा पुगेका ठाउँमा रोपाई भइरहेको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। गैरीका अनुसार अझै 90% खेतमा रोपाई गर्न बाँकी छ। पानी नपरेर खडेरी लागेका कारण कृषकले रोपाई गर्न पाएका छैनन्। पानी समयमा नपरेर खेतमा पानी लगाउँदा लडाई समेत हुने गरेको छ। यति बेला जिल्लाका पानी लाग्ने फाँटमा रोपाई भए तापनि टारी खेतमा धुले बिउ राखिएको छ। पानी नपरेर कृषक चिन्तित छन्। रोप्ने तथा पुरुष ठिकारेहरूले जोत्ने, खोक लगाउने तथा खेतका
गरा सम्माउने काम गर्छन्। पालै पालो एउटाको घरमा रोपाई सकेपछि अर्कोको घरमा रोपाई हुन्छ। खेतारीहरू अरिमो परिमो गरेर चलाइएको छ। कृषक खुमा पौडेलले भन्नुभयो, पहिले गोरुको अत्याधिक प्रयोग गर्ने फाँटहरूमा आजभोलि रोपाईका लागि ट्र्याक्टरको प्रयोग दिन प्रतिदिन बढ्दै गएको छ। कम लगानी र थोरै समयमा जोतिने भएकाले पछिल्लो समयमा जिल्लाको सन्धि खर्कको बिहार, दुर्गाफाट, मथुराफाट, चिवेक, जरे चौवा त्यसै गरी सित खोला लगायतका फाँटहरूमा ट्र्याक्टरको प्रयोग बढ्दै गएको हो। बुद्ध स्थल प्राचीन कपिल वस्तु तिलौरा कोटमा भव्य रूपमा धान रोपाई महोत्सव मनाइएको छ। शाक्यवंशी राजधानी कपिल वस्तुमा 2600 वर्ष अघिदेखि नै राजा शुद्धोधनले राजकीय धान रोपाई मङ्गलोत्सव धुमधामले मनाउनुहुन्थ्यो। त्यो इतिहासलाई जीवित गरी निरन्तरता दिन यो वर्षदेखि धान रोपाई मङ्गलोत्सव पहिलो पटक गरिएको हो। लुम्बिनी विकास कोषद्वारा आयोजित कार्यक्रमको कृषि तथा भूमि सुधार व्यवस्था मन्त्री चक्रपाणी खनालले शुभारम्भ गर्नुभयो। उहाँले हलो जोतेर रोपाई गर्नुभएको थियो। उहाँ आधा घन्टामा हिलाम्य खेतमा रोपाई गर्दै रहनुभयो। असारे गीतको भाका उहाँ नाचेर पनि रमाउनु भएको थियो। तिलोराकोट दरबार नजिक रहेको ऐतिहासिक स्थल कन्थक स्तूप निर चार कठामा धान रोपेर मङ्गलोत्सव मनाइएको हो। मन्त्री बाजागाजाका साथ खेतमा पुगेर हलो जोतेर मङ्गलोत्सवको शुभारम्भ गर्नुभयो। त्यसअघि अखिल नेपाल भिक्षु महासङ्घ अध्यक्ष भिक्षु मैत्री महाअष्टवीरले शिलपाठ गर्नुभएको थियो। रोपाई मङ्गलो पर्व 3 घन्टा बढी चलेको थियो। नेविसङ्घ बुटवल बहुमुखी क्याम्पस इकाइ समितिले क्याम्पस प्रमुखको कार्यकक्षमा तालाबन्दी गरेको छ। नेविसङ्घले आज एक विज्ञप्ति निकाल्दै क्याम्पस प्रमुखको कार्यकक्षमा तालाबन्दी गरेको हो। बिए प्रथम वर्षमा भर्ना बन्द भइसकेपछि पनि 3 जना विद्यार्थी भर्ना गरेको भन्दै यस्ता गतिविधिले लोकतन्त्रलाई नै धरापमा पार्नेर सर्वसाधारण विद्यार्थीको समान अधिकारप्रति अन्याय गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। साथै क्याम्पसले यस्ता गतिविधि नसच्याए चरणबद्ध रूपमा आन्दोलनका कार्यक्रमहरू घोषणा गर्ने नेविसङ्घले जनाएको छ। तालाबन्दीमा सङ्घ बुटवाल बहुमुखी क्याम्पसका इकाइ सभापति दिनेश पौडेल, उपसभापति ऋषि भण्डारी, विद्यार्थी नेता बाबुराम नेउपाने, गोविन्द बस्नेत, किरण पाठक, दिवस नेउपाने, रूपन्देही तरुण दलका नेता भरत पुरी लगायतले बोल्दै क्याम्पस प्रमुखले फर्जी भर्ना भएका विद्यार्थीलाई भर्ना फिर्ता र विद्यार्थी भर्ना गर्ने क्याम्पसका कर्मचारीलाई तत्काल कारवाही नगरे थप आन्दोलन गर्ने चेतावनी दिएको छ। अब जनबोली। जनबोलीमा हामीले रूपन्देहीको सैना महिनाका किसानसँग धान दिवस कसरी मनाउनु भयो त भनेर सोधेका छौँ। हेर उहाँहरू के भन्नुहुन्छ। आज 15 राष्ट्रिय धान दिवस अत्यन्त हर्षोल्लासका साथ मनाइयो, जहाँ कि हामी स्थानीयहरू किसानहरू एकदमै सक्रिय रूपमा जुटेर यहाँका किसानहरूलाई उत्साहित गर्ने हेतुले कृषि मन्त्री आरती पौडेलजीको सभापतित्वमा मुख्यमन्त्री शङ्कर पोखरेलको प्रमुख आतिथ्यतामा यहाँका प्रदेश सभासदहरूको उपस्थितिमा यहाँ हर्षोल्लासपूर्ण बाजागाजासहित धुमधामसँग धान रोपाइ गरियो। रमाइलो भइरहेछ। 15 आज हर्षोल्लासम्म मनाइरहेको छ। कृषि मन्त्री लगायतहरू सबै मन्त्रीजी आएर अहिले यो कार्यक्रम राम्रोसँग चलाउनु भयो। उहाँहरू पनि हामीसँग सँगै बसेर धान दिवस मनाएर यहाँबाट गरिसक्नु भएको छ। अरू यहाँ जे छ राम्रो भइरहेको छ। यो परदेशले यो रुपाई जात्रा रुपाई महोत्सव गर्ने भन्ने एउटा कार्यक्रम राखेको हुँदाखेरि यो हामीलाई पनि धेरै नै खुसी लाग्यो। अन्त देखेको हुँदाखेरि हामीहरूले पनि प्रोफेसरले देख्न पाइएला कि नपाइएला भन्ने लागेको थियो। तर समय प्रवृत्ति सँगसँगै हामीले पनि देख्न पाइयो, खुसी लाग्यो। आज असार 15 धान दिवस मनाइरहँदाखेरि हामी हिजो अस्तिका दिनमा पछिल्ला वर्षहरूमा यस्तै टिभीमा देखिरहन्थ्यौँ, अब होइन के अब काठमाडौँतिर अन्त अन्त देखिन्थ्यो। अहिले वास्तवमा आज हामीलाई सङ्गीत आएको अनुभूति भएको छ। हाम्रै देशमा हाम्रै ठाउँमै हाम्रै जिल्ला हाम्रै प्रदेश हाम्रै ठाउँ सैना महिना नगरपालिकाको वडा नम्बर 8 यस किसिमले आज धान रोपाई गरिरहँदा प्रदेश सरकारको आयोजनामा जुन किसिमले आज धान रोपाई भएको छ यहाँका मान्छेहरू धेरै नै खुसी छन्। वास्तवमा यसरी खुसी भएर सबै जनता सैना महिना नगरपालिकाको पुरै जनता यसरी निस्केर धान खेती गर्दाखेरि वास्तवमा यहाँका जनता सबै खुसी छन्।
दिवसको अवसरमा सरकारी तथा गैर सरकारी संस्थाबाट कार्यक्रम आयोजना गरिए पनि नेपालमा धानको उत्पादन बढ्नुको साटो घट्दै गएको छ। सरकारले यस वर्ष पनि असार 15मा मनाइने धान दिवसको नारा धानको उत्पादनमा वृद्धि गरौ, देशलाई समृद्ध बनाऊ रहेको छ। तर सिंचाई सुविधाको भरपर्दो व्यवस्था नहुनु, समयमा किसानले धानको बिउ मल खाद नपाउनु एउटा कारण बनेको छ भने खेतीयोग्य जमिनमा गरिने प्लटिङ, गाउँका बेरोजगार युवाको समूह विदेश पलायन हुँदा बाँझो खेत रहनु जस्ता समस्याले मुख्य बाली धान खेती घट्दै जाँदा धान दिवस केवल नारामै मात्र सीमित रहेको छ। तराईका कतिपय जिल्ला सहित देशका विभिन्न ठाउँमा रोपाई चलिरहे पनि आकाशे पानीको भरमा ज्येष्ठ महिनामा बल्ल तल्ल धानको बिउ राखेका कपिलवस्तुको राजमार्ग दक्षिणका अधिकांश किसानको धानको बिउ लामो समयको खडेरीका कारण खेतमै सुकुनुका साथै खेत धसा परे फुटेको बुद्धभूमि नगरपालिका चारका किसान उग्गर ढाडीको दुखेसो छ। गाउँका अधिकांश बेरोजगार युवा विदेशमा भएकाले उत्पादनको अधिकांश हिस्सा घट्दै गएको स्वयं सरकारी अधिकारीहरूले बताउँछन्। सरकारले असार 15 को धान दिवसलाई सार्थकता दिन किसानलाई लक्षित गरी भरपर्दो सिंचाई सुविधा, समयमै सहजै बिउ मल वितरण, कृषिमा अनुदानको व्यवस्था र खेतीमा आधुनिकीकरण गरी बढ्दो युवा वर्गलाई स्वदेशमै रोजगारीको व्यवस्था गर्नुपर्ने किसानको माग छ। बुद्ध समाचारमा पुनः पालो विश्रामको। के तपाईँ राम्रो एसई कोचिङ र ट्युसनको खोजीमा हुनुहुन्छ? आउनुहोस्, थुप्रै विशेषताका साथमा युनाइटेड इन्स्टिच्युट तपाईँको स्वागत गर्दछ। हाम्रा विशेषताहरू: दक्ष शिक्षकद्वारा अध्यापन गराइने, साप्ताहिक र मासिक रूपमा परीक्षा लिइने, विधाको समयमा पनि कक्षा सञ्चालन हुने, होस्टेल र खाजा घरको व्यवस्था, कमजोर विद्यार्थीका लागि छुट्टै कक्षाको व्यवस्था, सबै विषयका कक्षाहरू हुने, यसका साथै एसईई का पूरक ट्युसन कक्षा, सीम्याट, कुम्याट, इन्ट्रान्स तयारी कक्षा, बीबीएस का ट्युसन कक्षा एवं इंग्लिस र कोरियन कक्षा पनि सञ्चालन भइरहेका छन्। पढ्न चाहने विद्यार्थीहरूले तुरन्त सम्पर्क गर्नुहोला। सम्पर्कको लागि युनाइटेड एजुकेशनल इन्स्टिच्युट बुटवल 9 मिलन चोक तिनकुने सिद्ध बाबा पद, फोन 071-547-070, मोबाइल 98-470-26-455 र 98-651-24-061। हैन बुढी, छोरीको बिहालाई कपडा कहाँ किन्ने हो? कपडा त सबै सुनौली बुढो बाजेको पसलमै किन्नु पर्छ है। हैन छोरी, किन त्यही किन्नु पर्ने? साथीको बिहेमा नि त्यही गएका थियो किन्न, त्यहाँ त बिहेका सबै कपडाहरू सुपथ मूल्यमा पाइन्छ त। विवाहका लागि चाहिने होलसेल कपडाको सम्पूर्ण भेराइटी अब नेपाल फ्यासनमा। जेन्स कोट, प्यान्टको कपडा, जेन्सको रेडिमेड कोट प्यान्ट, शेरवानी र रेडिमेड शर्टहरूको स्पेसलिस्ट पसल। सिल्क साडी, बनारसी साडी, कढाई साडी, बुटिक साडी र कुर्ता सुलवारहरूको लागि एकचोटि अवश्य पाल्नुहोस्। नेपाल फ्यासन, बुढो बाजेको पसल, सिमनानी मार्केट, न्यू कपडा मार्केट, सुनौली। मोबाइल 98-60-51-0229 र 98-670-30-107। डार्सिस इन्टरनेसनल स्टोर, अ जेन्युइन स्टोर फर ब्रान्डेड वाचेस, सनग्लासेस, इम्पोर्टेड लिकर्स, कस्मेटिक्स, इलेक्ट्रोनिक्स, हुक्का एन्ड मेनी मोर। लुम्बिनी अञ्चलकै एकमात्र ब्रान्डेड स्टोर डार्सिस इन्टरनेसनल स्टोर, राजमार्ग 4 बुटवल। ग्रान्डी डेन्टल केयर प्रणाली, बुटवल 8 नेपालगञ्ज रोड, होटल सिन्दुरको अगाडि। दाँत मुख तथा गिजाको उपचारका लागि पश्चिम नेपालमै सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि र सुविधा सम्पन्न दन्त विशेषज्ञ सहित यस अस्पतालबाट उपलब्ध सेवाहरू: दाँत परीक्षण, दाँत सफा गर्ने र टल्काउने, दाँत भर्ने, मुखको साधारण शल्यक्रिया, दाँत निकाल्ने, कृत्रिम दाँत राख्ने, दाँतमा खोल राख्ने, बाङ्गो टिङ्गो नमिलेको दाँत मिलाउने,
बच्चाको दाँतको विशेष उपचार, दुखेको दाँतको जरादेखि उपचार, मुख सम्बन्धी धेरै पुरानो समस्याहरू, मुख गनाउने, घाउ खटिराहरू आउने, सेता दागहरू आउने आदि समस्याको उपचार, दाँतको एक्सरे, भर्ती हुनेहरूका लागि विशेष दाँत उपचार तथा परामर्श सेवा, प्लस टू उत्तीर्ण भएकालाई 6 महिनाको डेन्टल नर्सिङ ट्रेनिङ पनि दिइन्छ। डेन्टल सम्बन्धी वैदेशिक रोजगारमा जान चाहनुहुनेहरूले पनि सम्पर्क गर्नुहोला। सम्पर्कको लागि ग्रान्डी डेन्टल केयर प्रणाली, नेपालगञ्ज रोड बुटवल 8 होटल सिन्दुरको अगाडि। फोन 071-549-752। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्नेर राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली, तिलोत्तमा 12 मङ्गलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली। विश्वास र शुद्धताको अटुट बन्धनलाई समेट्दै छ पञ्चकन्या ग्रुपले, अनि तपाईँ पनि जोडिनुहोस् हामीसँग इमेल वा कल मार्फत, ताकि कसरी तपाईँलाई उचित सेवा, ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं। पञ्चकन्या ग्रुप, जुडी जाऊ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। किसानहरूको खेती गर्ने परम्परागत शैली नै कृषि उत्पादनमा ह्रास हुनुको प्रमुख कारण रहेको जिल्ला कृषि विकास कार्यालय रूपन्देहीका प्रमुख भोजराज सापकोटाले बताउनु भएको छ। उहाँले उत्पादन बढाउन कृषकहरूले चक्लाबन्दीको अवधारणा ल्याई यान्त्रिकरणको साधनलाई उपभोग गर्नुपर्नेमा जोड दिनुभयो। कृषि उत्पादनमा कमी आउनुको प्रमुख कारण सिंचाई असुविधा र प्रदूषित माटो भएको बताउँदै उहाँले समस्याको मुख्य जड पत्ता लगाई किसानहरूले खेती गर्नु पर्ने धारणा राख्नुभयो। देवदह नगरपालिकाको आयोजनामा देवदह 11 सहदौनिया बजारमा भएको 15 राष्ट्रिय धान दिवसको अवसरमा बोल्दै उहाँले उक्त कुरा बताउनु भएको हो। कार्यक्रममा धान उत्पादनमा वृद्धि, राष्ट्रको समृद्धि भन्ने मूल नारालाई आत्मसात गर्दै देवदह नगरपालिकाका प्रमुख हिराबहादुर खत्रीले कृषिलाई सम्मानित गर्ने पेसाको रूपमा देवदह नगरपालिका रहेको बताउँदै बजेट विनियोजन गर्दा किसानहरूको प्रमुख आवश्यकतालाई मध्यनजर गरेर अगाडि बढ्ने बताउनु भयो। उहाँले कृषकहरूको समस्याका लागि कार्यपालिकामा छलफल गरेको बताउँदै धान दिवस दिवसका लागि मात्र सीमित नरही आर्थिक उत्पादनतर्फ कृषकहरू लाग्नुपर्ने बताउनु भयो। कार्यक्रममा देवदह नगरपालिकाका उपप्रमुख विद्यालक्ष्मी गुरुङले किसानहरूको समस्यालाई आत्मसात गर्दै देवदह नगरपालिकाले कार्य अघि बढाएको बताउनु भयो। किसानहरूले आफ्नो समस्याहरू सम्बन्धित निकायमा राख्न सके वास्तविक किसान मर्कामा नपर्ने धारणा उहाँको थियो। साथै कार्यक्रममा देवदह वडा नम्बर 7 वडा अध्यक्ष पदम थापाले कृषिमा एकाधिकार तोड्न सरकारले पहल गर्नुपर्ने बताउनु भयो। किसानहरू एकजुट हुन नसक्दा समस्याहरू समाधान हुन नसक्नुको प्रमुख कारण रहेको उहाँले बताउनु भयो। कार्यक्रममा देवदह कृषक मूल समितिका अध्यक्ष शक्रपाणी नेउपाने, माटो विज्ञ अश्विनी कुमार शर्मा लगायतले आफ्ना धारणा राख्नु भएको थियो। कार्यक्रममा उत्कृष्ट प्राङ्गारिक मल उत्पादक किसान गणेश बस्याल, मौरी पालक किसान छविलाल भुर्तेल र च्या उत्पादनकर्ता पूर्णिमा थापालाई सम्मान समेत गरिएको थियो। रोहिणी गाउँपालिकाको टोलीले गाउँपालिकामा सञ्चालित योजनाहरूको अनुगमन गरेको छ। रोहिणी गाउँपालिकाका अध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, प्राविधिक, सञ्चारकर्मी सहितको टोलीले रोहिणी गाउँपालिकामा सञ्चालन भएका विभिन्न योजनाहरूको अनुगमन गरेको हो। रोहिणी गाउँपालिकाका अध्यक्ष सनोज कुमार यादवले रोहिणी गाउँपालिकामा सञ्चालित विभिन्न योजनाहरूबारे चासो लिई छड्के अनुगमन गर्नुभएको छ। गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष शिवकान्ति चमार, प्रमुख प्रशासकीय अधिकृत मिन प्रसाद भट्टराई, इन्जिनियर टिकाराम चौधरी, असिस्टेन्ट सब इन्जिनियर राजकुमार मिश्र, वडा नम्बर 1 का वडा अध्यक्ष आबिल अली,
दुईका सरोज कुमार पाण्डे लगायत पत्रकारहरूको टोली गाउँपालिकामा सञ्चालित योजनाहरूको छड्के अनुगमनमा पुगेको थियो। अनुगमनका क्रममा अन्य कुराहरू सन्तोषजनक रहेको अनुगमन टोलीले बताएका छन्। अनुगमनको क्रममा रोहिणी गाउँपालिकाको वडा नम्बर एकको बगहा, दुईको पोखर भिन्डी, पाँच र छ तथा सात पजरकटीको रहेको सीमा क्षेत्र विकास कार्यक्रम अन्तर्गतका योजना तथा अन्य योजनाहरूको अनुगमन गरिएको रोहिणी गाउँपालिकाका उपाध्यक्ष शिवकान्ति चमारले बताउनु भयो। गाउँपालिकामा सञ्चालित योजनाहरू सम्झौता अनुसार भए नभएको, गुणस्तर एवं प्रयोग हुने सामग्री लगायतका विषयमा जानकारी लिन अनुगमन गरिएको रोहिणी गाउँपालिकाका अध्यक्ष सनोज कुमार यादवले बताउनु भयो। त्यसमा चाहिँ एकदमै लागेर चाहिँ नि हामी सक्दो पुरै प्रयास गर्दैछौँ 100% सघाउने, तर पनि अब यस्तै यस्तै ठाउँमा अलिकति विवादित ठाउँ भएर पनि कहीँ कहीँ काम अलिकता अन्यलमा परेको छ। तैपनि चाहिँ नि हिलो मुक्तको सबभन्दा मेन गाउँपालिकाको उद्देश्य थियो र प्राथमिकता थियो, त्यो हिलो मुक्त हामीले पुरै गाउँपालिकाले मनाइसकेका छौँ। कालो पत्र पिसिसी गरेर जहाँ नभयो जहाँ ग्रेबल गरेर सबै गरेर चाहिँ नि हामी काम सम्पन्न गर्दैछौँ। यो वर्ष चाहिँ नि हिलो मुक्त भइरहेको छ र अहिले हामी जुन यो बाटोको छेउमा बगा एक नम्बर वाडामा छौँ, विवादित यो बाटो, यो पनि बाटोसम्म चाहिँ टच गराउनलाई यही बाटोमा हामी उभिरहेका छौँ। उहाँले अनुगमनको क्रममा सम्झौता अनुसारको तथा सन्तोषजनक रूपमा काम भएको बताउनु भयो। अनुगमनलाई आगामी दिनमा पनि निरन्तरता दिने उहाँले प्रतिबद्धता जनाउनु भयो। यस्तै रोहिणी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत मिन प्रसाद भट्टराईले अहिले रोहिणी गाउँपालिकामा 80% कामहरू सञ्चालनमा रहेको बताउनु भयो। आर्थिक वर्षको अन्त्यसम्म 95% काम सम्पन्न हुने गाउँपालिकाको अपेक्षा रहेको छ। कम्प्युटर एसोसिएसन नेपाल महासङ्घले प्राविधिक शिक्षातर्फ आकर्षित विद्यार्थीहरूलाई लक्षित गर्दै छात्रवृत्ति दिने भएको छ। क्यान फेडरेसन 5 नम्बर प्रदेशले शुक्रबार बुटवलमा पत्रकार सम्मेलनको आयोजना गरी करिब 1,83,36,000 बराबरको स्कलरसिप वितरण गर्ने जानकारी गराएको हो। लर्ड बुद्ध एजुकेसन फाउन्डेसनको सहकार्यमा क्यानले सातै प्रदेशका 7 जनाका दरले 49 जना विद्यार्थीहरूलाई स्कलरसिप दिने क्यानका वरिष्ठ उपाध्यक्ष नवराज कुँवरले बताउनु भयो। सबै जिल्ला स्तरमा 6 समितिबाट सिफारिस भएका विद्यार्थीहरूलाई प्रदेशमा पठाउने र त्यसमा पनि उत्कृष्ट भएकालाई प्रदेशले सङ्घ मार्फत 6 गर्ने उहाँले बताउनु भयो। यो पारदर्शी रूपमा हुने र गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई लक्षित गरिएको उहाँले दावी गर्नुभयो। छात्रवृत्ति प्राप्त विद्यार्थीहरूले मलेसियाको एसिया पेसिफिक युनिभर्सिटी अफ टेक्नोलोजी एन्ड इनोभेसनको एफिलिएसनमा सञ्चालित लर्ड बुद्ध एजुकेसन फाउन्डेसनमा स्नातक तह अन्तर्गत बिएससी आइटीको अध्ययन गर्न पाउनेछन्। लुम्बिनी वाणिज्य क्याम्पसका प्रमुख डाक्टर ताराप्रसाद उपाध्यायले आइटीको क्षेत्रमा नयाँ कामको सुरुवात भएको बताउनु भयो। लर्ड बुद्ध एजुकेसन फाउन्डेसनका अध्यक्ष पङ्कज जलनले आइटीको क्षेत्रमा विगत 2 दशकदेखि आफूहरू नेपालमा काम गर्दै आएको बताउनु भयो। स्थानीय तहको न्यायिक अधिकार कार्यान्वयन विषयमा अन्तर सम्वाद कार्यक्रम सम्पन्न भएको छ। युके एड सर्च फर कमन ग्राउन्ड कानुन तथा स्रोत विकास केन्द्र सिलट र सिद्धार्थनगर नगरपालिकाको संयुक्त आयोजनामा भैरवमा कार्यक्रम सम्पन्न भएको हो। सिद्धार्थनगर नगरपालिकाका व्यक्तिहरूलाई न्यायमा पहुँच पुर्याउन कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा अधिवक्ता मित्रलाल लामी छानेले न्यायिक समिति संयोजक लगायतलाई गर्न पर्ने कार्यहरूको बारेमा प्रश्न पार्नु भयो। उहाँले गरेका समस्या समाधानको फाइल सुरक्षित राख्न आवश्यक रहेको बताउँदै नयाँ व्यवस्थित कार्य गर्न सुझाव दिनुभयो। विपन्न र सीमान्तकृत समुदायको न्याय र सुरक्षामा पहुँच अभिवृद्धि गर्न नाराका साथ यस्ता कार्यक्रमहरू गर्दै आइएको छ। बुटवल सेवा केन्द्र र नेपाल मगर महिला सङ्घ बुटवल उपमहानगर समितिको आयोजनामा बुटवलको हिल पार्कमा सरसफाई तथा वृक्षारोपण गरिएको छ। 5 नम्बर प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले 5 नम्बर प्रदेशलाई मोडल प्रदेश, हरियाली प्रदेशको रूपमा विकास गर्दै पर्यटन भित्त्याउने बताउनु भएको थियो। वन वातावरण पर्यटन तथा उद्योग मन्त्री लीला गिरीले प्रदेश सरकारले हाल हिल पार्कको विकासका लागि 50 लाख छुट्याएको बताउनु भयो। प्रदेश सभाका सदस्य भोजप्रसाद श्रेष्ठले यो पार्क निर्माणका लागि हङकङबाट 50 लाख प्राप्त भएकाले आदिवासी जनजाति संग्रहालय समेत बन्न लागेको हुँदा यसको विकासमा जनता र प्रदेश सरकारको तालमेल जरुरी रहेको बताउनु भयो। कार्यक्रममा कानुन न्याय तथा कानुन मन्त्री कुलप्रसाद केसी, पर्यटन मन्त्री लीला गिरी, प्रदेश पाँचका प्रदेशसभा सदस्य भोजप्रसाद श्रेष्ठ, पश्चिम क्षेत्रीय प्रहरी तालिम केन्द्रका समादेशक वरिष्ठ प्रहरी उपरीक्षक दिलीप सिंह देउवा, इलाका प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब परीक्षक दिली बहादुर मल्ल, वडा कार्यालयका प्रमुख प्रहरी निरीक्षक अमर थापा लगायतले वृक्षारोपण गर्नुभएको थियो।
डिप बोर्डिङ हाई स्कुलबाट एसए उत्तीर्ण विद्यार्थीहरूलाई आज बधाई तथा सम्मान कार्यक्रम सम्पन्न गरिएको छ। विद्यालयबाट उत्तीर्ण भएका 154 जना विद्यार्थीहरूलाई विभिन्न विधामा सम्मान गरिएको थियो। विद्यालयका प्राचार्य टिकाराम नेपानेको अध्यक्षता तथा अध्यक्ष राजेन्द्र प्रसाद ढोजको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा विज्ञान संकाय संयोजक कमल नेपाल, व्यवस्थापन संकाय संयोजक डिबी रायमाझी, अभिभावक यज्ञ प्रसाद पङ्गेनी, कक्षा 12 अध्ययनरत स्वप्निल कोइराला, जेसिका रायमाझी लगायतले बधाई तथा शुभकामना ज्ञापन गर्नुभएको थियो। विद्यालयका उप प्राचार्य कलाधर अरियालको स्वागतमा भएको कार्यक्रमको सञ्चालन पुरुषोत्तम पाण्डे र अर्जुन प्रसाद पन्तले गर्नुभएको थियो। यसै 2074 विद्यालयबाट 27 जना ए प्लसमा, 40 जना ए, 57 जना बी प्लस, 22 जना बीमा र 2 जना सी प्लस ग्रेडमा उत्तीर्ण भएका थिए। निर्वाणा कन्सल्टेन्सी सेन्टरले आज बुटवालमा आफ्नो शाखा कार्यालय विस्तार गरेको छ। काठमाडौँमा केन्द्रीय कार्यालय रहेको कन्सल्टेन्सीले बुटवाल 3 कुनेमा शाखा कार्यालय विस्तार गरेको हो। अस्ट्रेलिया र न्युजिल्यान्डमा पढ्न जाने विद्यार्थीहरूलाई कन्सल्टेन्सीले परामर्श र त्यहाँसम्म जाने वातावरण सिर्जना गर्ने निर्वाणा कन्सल्टेन्सी सेन्टरका प्रमुख शिवप्रसाद त्रिपाठीले बताउनु भयो। आज बुटवालमा पत्रकार सम्मेलनको आयोजना गरी उहाँले वर्षमा 100 भन्दा बढी विद्यार्थीहरूलाई अस्ट्रेलिया पठाउने गरेको जानकारी दिनुभयो। विद्यार्थीको आर्थिक क्षमता र पढाइको क्षमताको आधारमा अस्ट्रेलिया पठाउने गरिएको त्रिपाठीले जानकारी दिँदै बुटवालमा पहिलो शाखा विस्तार गरिएको बताउनु भएको छ। संसारको विभिन्न देशहरूमा उनीहरूको चाहिँ स्टुडेन्टहरूको फर्दर स्टडीको लागि अस्ट्रेलिया, अमेरिका, न्युजिल्यान्ड लगायत इभन इन्डिया, बङ्गलादेशमा पनि हामीले विभिन्न कोर्सहरूमा हामीले पढ्नलाई पठाउँदै आइरहेका छौँ। सुरु हामीले ओपनिङदेखि नै हाम्रो मोटो भनेको जहिले पनि क्वालिटी रिक्रुटमेन्ट हो। हामीले मार्केटबाट स्टुडेन्टलाई कलेक्सन गर्दैनौँ, सेलेक्सन गर्छौँ। त्यस्तै बुटवल शाखाका प्रमुख आशिष शर्माले बुटवलमा कन्सल्टेन्सी आवश्यकता रहेकाले शाखा विस्तार गरिएको बताउनु भयो। विद्यार्थीलाई अस्ट्रेलिया पठाउनु अघि त्यहाँको बारेमा जानकारी दिने मुख्य काम कन्सल्टेन्सीबाट हुने उहाँले बताउनु भएको छ। बुटवलमा रहेका विद्यार्थीहरूलाई अस्ट्रेलिया जानका लागि कन्सल्टेन्सीले परामर्श गर्ने मार्केटिङ म्यानेजर सुशील पनेरुले जानकारी दिनुभयो। मेरो 15 विगत 10-12 वर्षबाट मैले जुन यो कस्टमर सर्भिसमै म इन्भल्भ थिएँ र मलाई यो सर्भिस भन्ने जुन इन्डस्ट्रीमा एकदम पहिलेदेखि म यसमा मोहित छु र अभियसली यहाँ नेपाल आएर मेरो के गर्ने भन्दाखेरि मेरो फर्स्ट सोचाइ पनि मोटिभ पनि त्यही आएको। अब अरू त मैले अब त्यस्तो इन्डस्ट्रीहरूमा मलाई थाहा छैन अहिले र तत्काल अब के गर्ने भन्दाखेरि चाहिँ अनि जुन शिवजी अस्ट्रेलियामा आउँदाखेरि हाम्रो कुरा भयो शहीद तथा बेपत्ता पारिएका परिवारका महिला सदस्यहरूका बीचमा आज मैत्रीपूर्ण फुटबल प्रतियोगिता भएको छ। बुटवल उपमहानगरपालिकाभित्र बसोबास गर्ने शहीद तथा बेपत्ता पारिएका परिवारका बीचमा सम्बन्ध विस्तार गराउने उद्देश्यका साथ मैत्रीपूर्ण फुटबलको आयोजना गरिएको हो। बुटवल उपमहानगरपालिकाको आर्थिक सहयोगमा शहीद स्मृति प्रतिष्ठान नेपाल रूपन्देहीले आयोजना गरेको प्रतियोगिताको उद्घाटन गर्दै बुटवल उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख गोमादेवी आचार्यले शहीद परिवार बीचमा सम्बन्ध विस्तार प्रतियोगिता सहयोग सिद्ध हुने बताउनु भयो। बुटवल देवीनगर स्थित खेल मैदानमा भएको खेलमा कला छेत्रीको टिम 3-2 गोलले विजयी बनेको छ। प्रतियोगितामा कला छेत्रीको टिमका मन्जु भुषालले 2 तथा बबिता पन्थीले 1 गोल गर्नुभएको थियो। अर्को टिमबाट रिता सेन र साबिता थापाले गोल गरेको प्रतिष्ठानका सचिव मनोज राणाले बताउनु भयो। प्रतिष्ठानका अध्यक्ष रामप्रसाद बन्जारेले सरकार र माओवादीहरू पक्षबाट भएका शहीद तथा बेपत्ता परिवारहरू समाजका एकअर्काका लागि पूरकका रूपमा रहेकाले पनि मैत्रीपूर्ण आपसी सम्बन्ध विस्तार जरुरी रहेको बताउनु भयो। नगरमा बसोबास गर्ने 36 परिवारका सदस्यहरूलाई सम्मान समेत गरिएको प्रतिष्ठानका उपाध्यक्ष हरि घिमिरेले बताउनु भयो। खेल संयोजक राधा पौडेलले मनोरञ्जनसँगै सम्बन्ध विस्तारमा खेलकुद महत्त्वपूर्ण रहेको औल्याउनु भयो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। धान उत्पादनमा वृद्धि, राष्ट्रको समृद्धि भन्ने मूलनाराका साथ आज देशभर 15 राष्ट्रिय धान दिवस मनाइयो। आकाशबाट पर्याप्त पानी नपरेका कारण अधिकांश खेत बाँझै। सरकारले कालाजार मुक्त क्षेत्र घोषणा गरे पनि लुम्बिनीमा कालाजारका बिरामी भेटिए। पछिल्लो 4 वर्षको अवधिमा 91 जना बिरामी उपचारका लागि अञ्चल अस्पतालमा। र रोहिणी गाउँपालिकाको टोलीले गाउँपालिकामा सञ्चालित योजनाहरूको अनुगमन गर्यो।
हवस्त बुद्ध समाचार सक्यो समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस् नमस्ते समाचार का साथ मास्टर बिल्डर ओपीसी सीमेंट बिल्डिंग योर फ्यूचर ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं पंचकन्या ग्रुप जुडी जाऊ लुम्बिनी रेडीमिक्स कंक्रीट ट्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही